भएर अनित्यलाई स्मरण गरी राम्रो पुण्य धर्म निरन्तर गर्दै जानुपर्छ। नराम्रो अकुशल अनुचित पापबाट निरन्तर अलग्गिनुपर्छ। यो कुरा नबिर्सौँ। जब अनित्यलाई राम्रोसँग प्रज्ञाले जान्छ बुझ्छ त दुःखबाट मुक्त हुन सकिन्छ। हामी पनि दुःखमुक्त हुन सकौँ। फेरि एकपटक अनित्य जीवनलाई सही रूपमा राम्रो काम गरेर, राम्रो धर्म गरेर, राम्रो कुशल पुण्य सञ्चय गरेर दुर्लभ अमूल्य सर्वश्रेष्ठ जीवनलाई सफल बनाउन सकुन्, सार्थक बनाउन सकुन्। सबैको मङ्गल होस्, सबैको जय होस्। भवतु सर्वमङ्गलम्। विश्वमा नेपाललाई चिनाउनु पर्दा महामानव गौतम बुद्धको नाम अग्रपंक्तिमा आउने गर्दछ अथवा आउने गर्दछ। विश्वको सर्वोच्च शिखर सगरमाथाको नाम। विश्व मानचित्रमा नेपालको अस्तित्व ज्वाजल्यमान बनाउने यी दुई प्रमुख कुराहरू हुन्। बुद्ध, लुम्बिनी, नेपाल एक मिठो पर्यायवाची जस्तो गाँसिएको नेपाल, जहाँको लुम्बिनी भन्ने ठाउँमा बुद्धको जन्म भयो। नेपालका सपूत महामानव भगवान बुद्धको चिर स्मरणीय जन्म हुनुभएको पावन स्थल हो लुम्बिनी। यो पवित्र स्थल वर्तमान नेपालको रुम्मिनदेही अर्थात् रूपन्देही भैरवामा पर्दछ। वर्षेनी यहाँ लाखौं श्रद्धालुहरू देश विदेशबाट दर्शन तथा भ्रमणका लागि आउने गर्दछन्। लुम्बिनी विकास कोषबाट लुम्बिनी क्षेत्रलाई गुरु योजना अनुसार दीर्घकालीन रूपमा निर्माण भइरहेको छ। यहाँ विभिन्न देशहरूबाट निर्मित राम्रा राम्रा विहारहरू छन्, गुम्बाहरू छन्, चैत्य र स्मारकहरू पनि छन्। जहाँ भगवान बुद्धको जन्म भएको स्थल हो, जसलाई मायादेवीको मन्दिर पनि भनिन्छ। मायादेवी मन्दिर छेउमै अशोक स्तम्भ छ, जसले सिद्धार्थ गौतम बुद्ध यही ठाउँमा जन्मिनु भएको गुणगान गर्दछ। मायादेवी मन्दिर भित्रको मार्कर स्टोनले त झन् बुद्ध जन्मेको स्थानलाई किटान गरिदिएको छ। मायादेवी मन्दिरको छेउमा एउटा पुरानो विहार छ, राजकीय बुद्ध विहार। लुम्बिनी शून्य र अरू केही नभएको बेला मायादेवी मन्दिरलाई रक्षा गर्दै बसेको विहार हो। यहाँ बस्नु भएर अनिरुद्ध भन्ते, विमलानन्द भन्ते आदिहरूले लुम्बिनीको धेरै सेवा गर्नुभएको छ।
लुम्बिनीमा अनवरत बलिरहने शान्ति दीप छ, जसले विश्वमा शान्तिको तेज फैलाइरहेको प्रतीत हुन्छ। यसै क्षेत्रमा विशाल शान्ति स्तूप पनि रहेको छ, जुन ज्यादै आकर्षक र धार्मिक तरङ्गले युक्त रहेको छ। आउनुस्, उनै महामानव बुद्धले देखाउनु भएको बाटोमा हामी पनि लागौं। जीवनलाई जीवनसरी नै बाँचौं। हाम्रो यो अमूल्य जीवनलाई सार्थक र सफल बनाऊ। साधु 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 इदांगो न्यातिनां होतु सुखिता भवन्तु न्यातयो इदांगो न्यातिनां होतु सुखिता भवन्तु न्यातयो इदांगो न्यातिनां होतु सुखिता भवन्तु न्यातयो एतावता च मे सम्पदां पुण्य सम्पदां सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता च मे सम्पदां पुण्य सम्पदां सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता च मे सम्पदां पुण्य सम्पदां सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया साधु साधु